ल ओके हामी अब आज फोर्थ क्लासमा छौँ। अहिलेसम्म Recording in progress. रनवेमा हामीले छुटाएका एक दुईवटा टर्महरू छ, त्यो हामी आज कभर गर्नेछौँ। त्यसपछि बाँकी एरोड्रोमको पेमेन्ट डिजाइन अनि त्यसपछि भिजुअल एड्सका कुराहरू त्यो रिलेटेड टपिकमा हामी आज हेर्नेछौँ। अब सबैभन्दा सुरुमा यहाँनिर डिक्लेयर डिस्टेन्स भनेर एउटा टर्म छ। यो डिक्लेयर डिस्टेन्स भनेको चाहिँ रनवेको एउटा लेन्थ छ, रनवे प्लस त्यहाँ रनवे सँगसँगै अरू वेहरू पनि हुन्छ। त्यहाँनिर स्टप वे हुन्छ, क्लियर वे हुन्छ, अनि त्यसपछि रनवे प्लस स्टप वेलाई एउटा नेम दिइन्छ। त्यस्तै रनवे प्लस क्लियर वेलाई एउटा नेम दिइन्छ। त्यसरी डिफ्रेन्ट डिक्लेयर डिस्टेन्सहरू चाहिँ एयरपोर्टको रनवेमा रनवेसँगै जोडिएर डिफ्रेन्ट स्पेसिफिक लेन्थहरू अथवा डिस्टेन्सहरू हुन्छ, त्यसलाई हामी डिक्लेयर डिस्टेन्स भन्छौँ। यसको डेफिनेसन यहाँ स्लाइडमा तपाईँले देखिरहनु भएको छ। डिक्लेयर डिस्टेन्सेस आर स्पेसिफिक लेन्थ्स अफ रनवे द्याट आर पब्लिस्ड फर एयरक्राफ्ट अपरेसन स्पेसिफिकल्ली व्हेन टेकिङ अफ अर ल्यान्डिङ and are defined for pilots to understand their allowable takeoff and landing weights and speeds. डिक्लेयर डिस्टेन्स चाहिँ केमा डिपेन्ड हुने भयो त भनेपछि एयरक्राफ्टको वेट र स्पिडमा डिपेन्ड हुने भयो। भनेपछि एयरक्राफ्टको क्यारेक्टरिस्टिक्स अनुसार पाइलटलाई चाहिँ कति लेन्थ चाहिन्छ टेक अफ गर्नको लागि, ल्यान्ड गर्नको लागि हो, त्यो डिस्टेन्स एक्स्ट्रा डिस्टेन्स प्रोभाइड गर्नलाई चाहिँ रनवे सँगसँगै सर्टेन स्पेस दिएको हुन्छ, सर्टेन लेन्थ प्रोभाइड गरेको हुन्छ, त्यो हामी डिक्लेयर डिस्टेन्स भनेर भन्छौँ। अब यसको टाइप्सहरू के छ, कस्तो कस्तो पोजिसन हुन्छ, फिगरमा हेर्दाखेरि अझ स्पष्ट हुन्छ। यहाँनिर एउटा फिगर छ, यसमा चाहिँ डिफ्रेन्ट डिक्लेयर डिस्टेन्सहरू यहाँनिर देखाइएको छ है। भर्खर सुरु भएको डिक्लेयर डिस्टेन्सबाट नै स्टार्ट हो है। ल डिक्लेयर डिस्टेन्स भनेको यहाँ सरफ पढ्नुहोस् त, यहाँ स्क्रिनमा यसो सरफ पढ्दा बुझिहालिन्छ। अब यो डिक्लेयर डिस्टेन्सकै फिगरहरू यसमा हेर्नुहोस् त, डिफ्रेन्ट छ। यो जुन यो पोइन्टबाट यो पोइन्टसम्मको यो पार्ट भनेको रनवे, यसमा रनवे पछि सर्टेन लेन्थसम्म स्टप वे एसडब्लुआई भनेर स्टप वे प्रोभाइड गरिएको छ। त्यसपछि स्टप वे भन्दा पनि अझै अलिकति एक्स्ट्रा डिस्टेन्स क्लियर वे भनेर सिडब्लुआई भनेर यहाँनिर पिक्चरमा देखाएको छ। यो क्लियर वे। अब स्टप वे भनेको के हो, क्लियर वे भनेको के हो भन्ने कुरा हामी नेक्स्ट स्लाइडमा हेर्छौँ। त्योभन्दा अगाडि यसमा के चाहिँ ख्याल गर्नु पर्यो, के चाहिँ बुझ्नु पर्यो यसमा भन्दाखेरि रनवेमा स्टप वेको लेन्थ जोडिसकेपछि रनवे प्लस स्टप वेलाई यहाँनिर एएसडिए भनेर नेमिङ गरेको छ। एएसडिए भनेको एक्सेलेरेट स्टप डिस्टेन्स एभाइलेबल। त्यस्तै रनवे प्लस स्टप वे प्लस क्लियर वेसम्म अथवा रनवे प्लस क्लियर वेको टोटल डिस्टेन्स अथवा लेन्थलाई हामीले टिओडिए टेक अफ डिस्टेन्स एभाइलेबल भनेर भनेका छौँ है। अब रनवेको इन्डसम्मको एलडिए ल्यान्डिङ डिस्टेन्स एभाइलेबल, त्यसपछि टिओआरए भनेर थ्रेसोल्ड पोइन्ट भन्दा पछाडिको स्टार्टिङ रनवेको पोइन्टदेखि रनवेको इन्डसम्मकोलाई चाहिँ टिओआरए भनेर टेक अफ रन एभाइलेबल भनेर भनेको छ। यो चारवटा टर्म छ। थ्रेसोल्ड पोइन्टदेखि रनवेको इन्डसम्म एलडिए, थ्रेसोल्ड पोइन्ट भन्दा अझै अगाडिको रनवेको स्टार्टिङ पोइन्ट जुन छ त्योबाट रनवेको इन्डसम्म टिओआरए टेक अफ रन एभाइलेबल। त्यसपछि रनवे प्लस स्टप वेलाई हामी एएसडिए एक्सेलेरेट स्टप डिस्टेन्स एभाइलेबल भन्छौँ। त्यस्तै रनवे प्लस क्लियर वेसम्मको टोटल डिस्टेन्सलाई हामी टेक अफ डिस्टेन्स एभाइलेबल टिओडिए भनेर भन्छौँ। अब क्लियर वे भनेको के, स्टप वे भनेको के, एकचोटि फिगरमा सम्झ्यौँ ल। रनवे प्लस स्टप वे भनेको एएसडिए, रनवे प्लस क्लियर वे भनेको टिओडिए है। अब क्लियर वे भनेको चाहिँ पार्ट अफ द रनवे लोकेटेड बियोन्ड द पेभ्ड पार्ट अफ रनवे. It is free of all types of material that can be regarded as
ब्लकेज एन्ड इट इज कन्ट्रोल्ड बाई एयरपोर्ट अथोरिटिज। अनि यो जुन लेन्थ छ कन्ट्रोल क्लियर वेको लेन्थ, यो लेन्थ चाहिँ दिस इज पार्ट अफ काउन्टेड एज पार्ट अफ द लेन्थ अफ द टिओडी विच वी विल डिफाइन अन लेटर अन दिस पोस्ट। टिओडी को डिफाइन चाहिँ हामी नेक्स्ट स्लाइडमा हेर्छौँ। भनेपछि जुन एक्स्ट्रा विथ अथवा एक्स्ट्रा लेन्थ प्रोभाइड गरिएको हुन्छ रनवे भन्दा अझै बियोन्डमा, त्यो पेभ्ड पार्ट चाहिँ क्लियर वे हो। अब युएस को जुन फेडरल एभिएसन एडमिनिस्ट्रेसन एजेन्सी एफएए छ, जुन हामीले आइसिएओ जस्तै एफएए पनि एजेन्सी छ भन्यौँ, त्यो एजेन्सीको स्ट्यान्डर्डले चाहिँ यो क्लियर वेको 150 मिटर वाइड एटलिस्ट हुनुपर्ने र यसको लेन्थ चाहिँ एटलिस्ट 300 मिटर हुनुपर्ने भनेर स्ट्यान्डर्ड तोकिदिएको छ। रनवे पछि यो लेन्थ चाहिँ एक्स्ट्रा लेन्थ क्लियर वेको लेन्थ चाहिँ 300 मिटर चाहिँ प्रोभाइड गरेको हुनुपर्छ भन्ने एफएए को रिकमेन्डेसन हो। अब एफएए को रिकमेन्डेसन फलो भएको एयरपोर्टमा अथवा रनवेमा त्यो प्रोभाइड भएको हुन्छ। अब सबै ठाउँमा नहुन पनि सक्छ, तर एफएए को रिकमेन्डेसन चाहिँ रनवेको लेन्थ पछि अर्को एक्स्ट्रा 300 मिटर लेन्थ र त्यसको विथ चाहिँ 150 मिटर त्यो क्लियर वे चाहिँ प्रोभाइड हुनु पर्यो। र रनवे प्लस क्लियर वे भनेको टिओडिए भनेको टेक अफ डिस्टेन्स एभाइलेबल, टेक अफको लागि डिस्टेन्स एभाइलेबल भएको डिस्टेन्स। अब यो हो के भन्दाखेरि क्लियर वेको इन पोइन्ट चाहिँ कुन पोइन्ट हो भन्दा रनवेमा अब टेक अफको लागि यो स्टार्टिङ पोइन्टबाट स्पिडमा टेक अफको लागि गइरहेको जुन एयरक्राफ्ट हुन्छ त्यो एयरक्राफ्ट चाहिँ रनवेको अब लगभग इन पोइन्ट अराउन्ड एउटा पोइन्ट तोकिएको हुन्छ। त्यो फ्लाइट स्टार्ट हुने पोइन्ट पनि एमिङ पोइन्ट हुन्छ, यहाँ डिफ्रेन्ट एमिङ पोइन्टहरू हुन्छ। थ्रेसोल्डको फर्स्टमा ल्यान्डिङ गर्दाखेरिको एमिङ पोइन्ट भए जस्तै यहाँ अरू पनि एमिङ पोइन्ट हुन्छ। कुनै एउटा एमिङ पोइन्टबाट चाहिँ फ्लाइट जस्ट टेक अफ गर्न स्टार्ट भएर सर्टेन हाइट लिँदै गएर त्यसले 10.5 मिटर हाइट लिनलाई जुन डिस्टेन्ससम्म त्यो जानुपर्छ हो त्यो डिस्टेन्ससम्मको पोइन्टलाई लिएर चाहिँ यो क्लियर वेको लेन्थ चाहिँ डिक्लेयर गरिएको हुन्छ। यहाँनिर एउटा सेक्सनमा फिगर पनि छ, त्यो म तपाईँलाई देखाउँछु ल। त्यो मैले राखेँ कि राखिनँ, फेरि त्यो राखिनँ क्या मैले, ठिकै छ। भनेपछि रनवेमा टेक अफ गर्ने बेलामा टेक अफ गरेर 10.5 मिटर जब रिच गर्छ त्यो एयरक्राफ्ट हो, त्यो 10.5 मिटर रिच गरेको पोइन्टसम्मको टोटल लेन्थ रनवे प्लस त्यो लेन्थ भनेको टिओडिए र रनवे बाइक एक्स्ट्रा भनेको त्यसलाई क्लियर वे भनेर भन्छौँ। त्यस्तै अब स्टप वे भनेको चाहिँ रनवेमा टेक अफको लागि स्पिडमा गइरहेको एयरक्राफ्ट चाहिँ कुनै इमर्जेन्सी सिचुएसन परेर स्टप गर्नु पर्यो। रनवेबाट स्टार्ट भइसकेपछि त एकदमै हाई स्पिडमा मुभ गरिरहेको हुन्छ एयरक्राफ्ट, भनेपछि हाई स्पिडमा गइरहेको एयरक्राफ्ट चाहिँ कुनै इमर्जेन्सी सिचुएसनले गर्दा टेक अफ गर्न नसक्ने अवस्थामा चाहिँ अब सर्टेन डिस्टेन्स त्यसलाई चाहिन्छ स्टप हुनको लागि हो। त्यो इमर्जेन्सी सिचुएसनमा टेक अफ हुन लागिरहेको प्लेनलाई स्टप गर्नको लागि जुन एक्स्ट्रा लेन्थ प्रोभाइड गरिएको हुन्छ रनवेको विथ सँगसँगै हुने गरी, रनवेको सेन्टर लाइनसँगै हुने गरी, त्यो वेलाई त्यो लेन्थलाई चाहिँ हामी स्टप वे भनेर भन्छौँ। भनेपछि सजिलो छ बुझ्नलाई। इमर्जेन्सी सिचुएसनमा टेक अफको लागि हाई स्पिडमा रन गरिरहेको एयरक्राफ्टलाई इमर्जेन्सी स्टप गर्नु पर्यो भने जुन एक्स्ट्रा लेन्थ प्रोभाइड गरिन्छ त्यो स्टप वे। प्लेनले टेक अफ गरेर सर्टेन हाइट 10.5 मिटर हाइट रिच गरुन्जेलसम्मको त्यो पोइन्टमा पुग्दाखेरिको जुन होरिजेन्टल डिस्टेन्स हुन्छ त्यो चाहिँ क्लियर वे। रनवे प्लस स्टप वेलाई एएसडीए एक्सेलरेट स्टेप डिस्टेन्स एभाइलेबल र रनवे प्लस क्लियर वेलाई टेक अफ डिस्टेन्स एभाइलेबल टिओडीए। यसको लेन्थ कति हुन्छ स्टप वेको? स्टप वेको लेन्थ यति नै हुन्छ भनेर स्पेसिफाई गरिएको छैन। यो चाहिँ एयरक्राफ्ट अनुसार डिपेन्ड हुने भयो, एयरक्राफ्टको क्यारेक्टरिस्टिक्स अनुसार डिपेन्ड हुने भयो। अब जुन हामीले एयरफिल्ड रिफरेन्स लेन्थ भनेर अगाडि एयरपोर्टको एयरोड्रोमको क्लासिफिकेसनमा हेरेका थियौँ, अब रिफरेन्स लेन्थ अनुसार चाहिँ यसको 15%, 20% कति पर्सेन्ट चाहिँ प्रोभाइड गरिएको हुन्छ।
यो चाहिँ एयरक्राफ्टको नेचर अनुसार फरक पर्ने भयो, एयरक्राफ्टको क्यारेक्टरिस्टिक्स अनुसार। जनरली रनवेको लेन्थको 15% चाहिँ नर्मल केसमा चाहिँ हुन्छ। भनेपछि डिफिनेसन, त्यसपछि रनवे प्लस स्टपवेलाई के भनिन्छ, रनवे प्लस क्लियर वेलाई के भनिन्छ, अनि यसको डिफिनेसन, अनि यो जुन लेआउट फिगर छ यो चाहिँ ख्याल गर्नु पर्यो है। एक्जाममा स्टपवे क्लियर वेको डिफिनेसन पनि स्क्यानको एक्जाममा चाहिँ सोधेको छ, कुनै कुनै ओल्ड क्वेसनहरू हेर्दाखेरि त्यो क्वेसनहरू देखिन्छ, अब लोकसेवामा पनि सोध्न सक्छ। सो यो कुरा हजुर डिस्प्लेसमेन्ट थ्रेशोल्ड। हेलो हेलो हजुर सर, त्यो अघिको फिगर देखाउनु न एकचोटि। हजुर सर, यो डिस्प्लेसमेन्ट थ्रेशोल्डको जुन लेफ्ट साइड पट्टिको एरियालाई के भन्छ रे? यो डिस्प्लेसमेन्ट होइन, डिस्प्लेस्ड थ्रेशोल्ड हो। अब यो पोइन्ट भनेको, अब यो चाहिँ फुल रनवे देखाउँदाखेरि चाहिँ त्यहाँनिर थ्रेशोल्ड पोइन्ट हुन्छ। यो थ्रेशोल्ड पोइन्टलाई चाहिँ रनवेमा डिस्प्लेस्ड गरेर राखिएको हुन्छ कि हामीले। हाम्रो नर्मल केसमा चाहिँ के हो भन्दाखेरि रनवेको स्टार्टिङ पोइन्टमा थ्रेशोल्ड पोइन्ट हुन्छ, त्यो भनेको एकदमै अप्टिमम लिमिट अफ ल्यान्डिङ पोइन्ट अथवा टच डाउन जोन। तर कुनै कुनै रनवेमा चाहिँ हाम्रो रिक्वायरमेन्ट अनुसार त्यो थ्रेशोल्डलाई चाहिँ डिस्प्लेस गरेर सर्टेन लेन्थ अगाडि सारिएको हुन्छ। हो, त्योभन्दा पछाडिको पार्ट पनि रनवेको पार्ट नै हो, तर यो डिस्प्लेस्ड गरिएको पोइन्ट भन्दा अगाडि चाहिँ अर्को टच डाउन जोन हुन्छ। यसरी थ्रेशोल्डलाई चाहिँ डिस्प्लेस्ड गरिएको हो। यो भन्दा पछाडिको पार्ट पनि रनवेकै सेक्सन हो। अब यहाँनिर हामीले यो सपोज थ्रेशोल्ड डिस्प्लेस नगरेको भए यो रनवेको स्टार्टिङमै थ्रेशोल्ड हुन्थ्यो, अनि त्यो थ्रेशोल्ड भन्दा अगाडि टच डाउन जोन हुन्थ्यो, अनि रनवेको स्टार्टिङबाट नै ल्यान्डिङ डिस्टेन्स काउन्ट हुन्थ्यो। तर यसमा हामीले थ्रेशोल्डलाई डिस्प्लेस गर्यौँ सर्टेन डिस्टेन्समा। रनवेको स्टार्टिङ पोइन्टमा थ्रेशोल्ड छैन कि, रनवेको स्टार्टिङ भन्दा सर्टेन डिस्टेन्समा थ्रेशोल्ड मुभ गरिसकेपछि अब डिस्प्लेस्ड थ्रेशोल्डको स्टार्टिङ पोइन्टबाट मात्र ल्यान्डिङ डिस्टेन्स सुरु भयो। रनवेको लेन्थ बढी हुँदाहुँदै पनि ल्यान्डिङको लागि डिस्टेन्स एभाइलेबल चाहिँ कम भयो कि त्यो केसमा। त्यही अब यो क्लियर वे र स्टपवेको त्यही कुरा नै छ यो स्लाइडमा। के हो भनेर डिफिनेसन नै छ, त्यसको युज के हो भनेर, अनि नेक्स्ट पोइन्टमा चाहिँ त्यसरी यसको युज राखिएको छ है। ल अगाडि बढौँ। अब अघि उताको टिओआरए, टिओडिए, एएसडिए, एलडिए, अब त्यो के हो भनेर चाहिँ यहाँनिर डिफिनेसन छ। अब अघि टिओआरए भनेको टोटल रनवे लेन्थ प्लस स्टपवे एएसडिए, रनवे लेन्थ प्लस टिओडिए, रनवे लेन्थ प्लस क्लियर वे टिओडिए। त्यही यो फिगरमा भएकै कुरालाई नै यहाँनिर डिफिनेसनको टर्ममा राखिएको छ। यसो स्क्रिनसट खिचेर तपाईँले हेर्दा भइहाल्छ यो कुरा। अगाडि बढौँ। अब त्यसपछि नेक्स्टमा हामी एयरपोर्ट पेमेन्ट डिजाइन भनेर, पेमेन्ट डिजाइन चाहिँ कसरी गरिन्छ, कुन कुन मेथडहरू युज हुन्छ। अब मेथड डिटेलमा आवश्यकता परेन, तर मोस्टली युज हुने सिबिआर मेथडमा कसरी डिजाइन हुन्छ पेमेन्टको थिकनेस, हाम्रो हाइवेमा पनि आउँछ त्यो कुरा, त हाइवेमा पनि पढ्नु भएको छ भने रिभाइज हुन्छ। सिबिआर मेथडबाट कसरी गरिन्छ, र अलिकति इम्पोर्टेन्ट भनेको एसियन पिसियन मेथड भनेर सिलेबसमा तोकिदिएको एउटा टर्म छ, एसियन पिसियन मेथड, अनि त्यसको बारेमा पनि हामी पढ्छौँ। त्यो एक्जाम पोइन्ट अफ भ्यूले पनि इम्पोर्टेन्ट भयो है। अब एयरपोर्टको पेमेन्ट डिजाइन भन्ने बित्तिकै पेमेन्टको स्ट्रक्चर पार्ट डिजाइन भयो। अब पेमेन्टको स्ट्रक्चर पार्टमा के हुन्छ, हाइवेमा जस्तै यसमा एयरपोर्टको पेमेन्टमा पनि सबग्रेड हुन्छ, सबग्रेड भन्दा माथि सब बेस हुन्छ, सब बेस भन्दा माथि बेस हुन्छ, बेस भन्दा माथि सर्फेस कोर्स हुन्छ। त्यो चारवटा लेयर सबग्रेडलाई अर्थ मान्दाखेरि त्योभन्दा माथिको तीनवटा लेयरको डिजाइन नै एयरपोर्टको पेमेन्ट डिजाइन हो। अब एयरपोर्टको पेमेन्ट डिजाइनमा सर्टेन डिजायरेबल प्रोपर्टिज हुनुपर्छ भनेर, यो डिजायरेबल प्रोपर्टिज अफ पेमेन्ट भनेर यसको पोइन्ट वाइज राखिएको छ। अब जनरल कुराहरू नै छ यसमा। स्ट्रक्चरली साउन्ड टु विथस्ट्यान्ड इम्पोज्ड स्ट्रेस, थिक इनफ टु डिस्ट्रिब्युट लोड सेफली, इम्पर्भियस सर्फेस टु फेसिलिटेट इन ड्रेनेज,
long life and low maintenance cost, good riding quality to ensure traffic safety, र लास्टमा adequate rough to prevent skidding of aircraft भनेको फ्रिक्सन ल्याटरल फ्रिक्सन कोफिसिएन्ट एकदमै सफिसिएन्ट हुनु पर्यो स्किडको प्रिभेन्ट गर्नलाई। भनेपछि यो 6वटा प्रोपर्टी चाहिँ डिजायरेबल प्रोपर्टिज अफ पेमेन्ट हो। यो प्रोपर्टिज हाइवेमा पनि काम लाग्यो, एयरपोर्टको पेमेन्टमा पनि। व्हाट आर द डिजायरेबल प्रोपर्टी अफ पेमेन्ट अफ एयरपोर्ट भने पनि सेम चिज हो। व्हाट आर द डिजायरेबल प्रोपर्टिज अफ हाइवे भने पनि यो कुराहरू चाहिँ एक्जाममा सोधेको खण्डमा हामीले यसरी लेख्नु पर्यो। अब पेमेन्टमा हामीले अघि पनि भन्यौ सब बेस हुन्छ, बेस कोर्स हुन्छ, त्यसपछि सर्फेस कोर्स हुन्छ। अब यसैलाई सेक्सनमा यहाँनिर फिगरमा हामी हेर्न सक्छौँ। यो 4वटा लेयरमा छ। टिपिकल पेमेन्ट स्ट्रक्चर ए नै हो, सबग्रेड, सब बेस, बेस कोर्स र सर्फेस कोर्स। अब सर्फेस कोर्समा के हुन्छ, बेस कोर्समा के हुन्छ, सब बेसमा के हुन्छ र सबग्रेडमा के हुन्छ, यो चाहिँ हाम्रो जनरल केसमा पनि अब हामीले मोरलेस यही कुराहरू नै युज गरिहाल्छौँ, यही मेटेरियल नै हुन्छ। यो चाहिँ एफएए को गाइडलाइन अनुसार एफएए ले पेमेन्टको मटेरियल चाहिँ तोकिदिएको स्ट्यान्डर्ड नै हो। हाम्रो जनरल केसमा पनि यही नै हुन्छ हुनलाई। सर्फेसमा के हुन्छ, टिपिकल्ली कि पिसिस पोर्टल्यान्ड कङ्क्रिट सिमेन्ट हुन्छ, रिजिड पेमेन्ट हो भने, नत्र फ्लेक्सिबल पेमेन्ट हो भने चाहिँ हट मिक्स अस्फाल्ट अथवा अस्फाल्ट कङ्क्रिट हुन्छ। बेस कोर्समा अनस्टेबलाइज बेस पनि हुनसक्छ, स्टेबलाइज बेस पनि हुनसक्छ। अनस्टेबलाइज बेस कोर्स भनेको क्रस्ड एन्ड अनक्रस्ड एग्रिकेट मात्र, र त्यसलाई स्टेबलाइज गर्यो भने त्यो एग्रिकेटलाई सिमेन्टले अथवा अस्फाल्टले स्टेबलाइज गरेर त्यो बेस कोर्स पनि हामी युज गर्न सक्यौँ। यो हाम्रो रिक्वायरमेन्ट अनुसार चुज गर्न सक्यौँ। त्यसपछि सब बेसमा स्टेबलाइज अथवा अनस्टेबलाइज ग्रानुलर मेटेरियल हुन्छ। यो अब जनरली हाइवेमा जस्तो टाइपको मटेरियल हुन्छ त्यस्तै टाइपको मटेरियल नै हामीले एयरपोर्टको पेमेन्टमा पनि युज गर्ने हो। अब सबग्रेड भनेको त कम्प्याक्टेड अर्थ सर्फेस भइहाल्यो। भनेपछि यसरी 4वटा सर्फेस, 4वटा लेयरमा के मटेरियल हुन्छ भन्ने यो चाहिँ टिपिकल सेक्सन अफ एयरपोर्ट पेमेन्ट। जनरली पेमेन्ट 2वटा टाइपको हुन्छ, एउटा फ्लेक्सिबल पेमेन्ट, अर्को रिजिड पेमेन्ट। हाइवेमा पनि यही नै हुन्छ। अब जनरली हामीले बुझ्दाखेरि फ्लेक्सिबल पेमेन्ट भनेको बिटुमिनियस पेमेन्ट अथवा अस्फाल्ट कङ्क्रिट पेमेन्ट, र रिजिड पेमेन्ट भनेको कङ्क्रिटको पेमेन्टलाई हामी रिजिड पेमेन्ट भनेर एकदमै जनरल भ्यूमा बुझ्दाखेरि त्यो हो। अब अलिकति थ्योरिटिकल्ली भित्र जाँदाखेरि फ्लेक्सिबल पेमेन्टमा लेयर इलास्टिक थ्योरी युज हुन्छ। किन भन्दाखेरि यसमा चाहिँ पोइन्ट टु पोइन्ट, लेयर टु लेयर लो ट्रान्सफर हुने हो। अनि यसको डिफर्मेसन चाहिँ मुनि सबभन्दा लोअर लेभलमा भएको डिफर्मेसन पनि अप्पर लेभलमा आएर रिफ्लेक्ट हुन्छ, त्यही भएर यसलाई फ्लेक्सिबल पेमेन्ट भनिन्छ। त्यस्तो रिजिड पेमेन्टमा चाहिँ फाइनाइट इलिमेन्ट थ्योरी युज हुन्छ। यसको डिजाइनमा 3 डाइमेन्सनल फाइनाइट इलिमेन्ट थ्योरी। र रिजिड पेमेन्टको डिफर्मेसन रिफ्लेक्ट हुँदैन सर्फेसमा। अब लोअर लेभलको डिफर्मेसन सर्फेसमा रिफ्लेक्ट नहुने बित्तिकै क्र्याकहरू हुने चान्सेस रिजिड पेमेन्टमा म्याक्सिमम भयो। अब अरू कुराहरू, यसको डिफरेन्सको कुराहरू चाहिँ हाइवेमा जसरी यसलाई डिफ्रेन्सिएट गरिन्छ, पेमेन्टको टाइप्समा हामीले एयरपोर्टमा पनि त्यसरी डिफ्रेन्सिएट गर्छौँ। ओके, अब सिबिआर मेथड, हाम्रो फ्लेक्सिबल पेमेन्टको डिजाइनमा हामी अलिकति फोकस हुन्छौँ। फ्लेक्सिबल पेमेन्टको डिजाइन गर्नको लागि हामीसँग डिफ्रेन्ट मेथड्सहरू थियो। हाइवेमा पनि एयरपोर्टमा पनि हामीसँग डिफ्रेन्ट मेथड्सहरू छ। सिबिआर मेथड्स एउटा मोस्टली युज हुने मेथड हो, सिबिआर मेथड। त्यो बाहेक हामीसँग एफएए ले प्रोभाइड गरेको एफएए को फेयरफिल्ड मेथड भन्ने पनि छ, त्यो पनि युज हुन्छ। तर एफएए को फेयरफिल्ड मेथड चाहिँ त्यो कम्प्युटर बेस्ड मेथड हो। त्यो भएको भएर हामीले युज अब यहाँ गर्ने गरेका छैनौँ, तर त्यो पनि अलिकति एडभान्स मेथड हो। त्यो चाहिँ कम्प्युटराइज्ड सिस्टममा त्यो डिजाइन हुन्छ। त्यो भनेपछि हामीले थ्योरिटिकल कुराहरू यहाँनिर पढ्न आवश्यक भएन। जस्ट मेथडमा चाहिँ एफएएको फारफिल्ड मेथड युज हुन्छ भन्ने कुरा मात्र जान्दा भयो। अब सिबिआर मेथडको चाहिँ हामी कसरी गरिन्छ, के मेथड युज हुन्छ, कुन ग्राफहरू युज हुन्छ सिबिआर मेथडमा, त्यो हामी डिटेल यहाँनिर हेर्छौँ। अब सिबिआर मेथड र एफएए को फारफिल्ड मेथड बाहेक अर्को वेस्टरगार्ड मेथड्स पनि
एयरपोर्टको पेमेन्ट डिजाइनको लागि एभाइलेबल छ, त्यो मेथड पनि हामी युज गर्न सक्छौँ अथवा युज गरेर डिजाइन गर्ने गरिन्छ। जनरली मोस्टली चाहिँ सिबिआर मेथड र एफएले प्रोभाइड गरेको फार फिल्ड्स मेथड नै युज हुन्छ। हामीले एक्जाम पोइन्ट अफ भ्यूले चाहिँ अरू सबैको नेमिङ चाहिँ थाहा हुनु पऱ्यो के मेथड छ भनेर। अब डिस्क्राइबको हिसाबले हामीले एक्सप्लेन गर्ने हिसाबमा चाहिँ सिबिआर मेथड चाहिँ हामीलाई एक्जाम पोइन्ट अफ भ्यूमा पनि अलिकति इम्पोर्टेन्ट भयो। अनि यो तीनटा मेथड बाहेक अर्को एसियान पिसियान मेथड भनेर पनि अर्को मेथड चाहिँ छ। त्यो चाहिँ पेमेन्टको डिजाइनसँग भन्दा पनि पेमेन्टको क्लासिफिकेसनसँग चाहिँ रिलेट हुन्छ। त्यसको डिटेलमा अहिले हामी हेर्छौँ। अहिले हामी सिबिआर मेथडमा जाउँ है त। अब सिबिआर मेथडको बेसिक थ्योरी के हो? जुनसुकै लेयरको जुनसुकै मेटेरियलको पनि हामी सिबिआर भ्यालु निकाल्न सक्छौँ होइन। सिबिआर भ्यालु निकाल्ने मेथड के हो, प्रोसेस के हो, अब यहाँ अहिले मैले भनिनँ। तपाईँहरू आवश्यक पर्यो, तपाईँलाई थाहा छैन भने हाइवेको बुक हेर्न सक्नुहुन्छ अथवा अरू कुनै सोर्समा पढ्न सक्नुहुन्छ। सिबिआर मेथडमा पहिला कुनै पनि मटेरियलको सिबिआर भ्यालु हामी निकाल्छौँ। यहाँनिर एयरपोर्टको पेमेन्टमा के छ? सबग्रेड छ, सब बेस छ, बेस कोर्स छ, सर्फेस कोर्स छ। यहाँनिर तल फिगरमा पनि त्यही कुरा नै छ। भनेपछि सिबिआर मेथडको प्रिन्सिपल के हो त भन्दाखेरि सबैभन्दा लोअर लेभलको सिबिआर भ्यालु युज गरेर हामीले ग्राफबाट थिकनेस लिन्छौँ भने त्यसले त्योभन्दा माथिको टोटल थिकनेस दिन्छ। भनेपछि सबग्रेडको थिकनेसले टोटल थिकनेस अफ एयरपोर्टको पेमेन्टको टोटल थिकनेस टी दिन्छ। त्यसपछि सबग्रेड भन्दा माथि के छ? सब बेस कोर्स छ। सब बेस कोर्सको सिबिआर भ्यालुले सब बेस भन्दा माथिको थिकनेस दिन्छ। यो फिगरमा टिएसबी दिन्छ। त्यस्तै बेस कोर्सको सिबिआर भ्यालुले बेस कोर्स भन्दा माथिको थिकनेस दिन्छ, टिएसबी दिन्छ। भनेपछि टोटल टी हामीले सबग्रेडको सिबिआर भ्यालुबाट लिन्छौँ। त्यसपछि सब बेसको सिबिआरबाट टिएसबी लिन्छौँ। टीबाट टिएसबी घटाएपछि यो क्यापिटल टिएसबी घटाएपछि स्मल टिएसबी आयो। त्यस्तै बेस कोर्सको सिबिआर भ्यालुबाट हामी माथिको त्योभन्दा माथिको थिकनेस लिन्छौँ टिएस। हामीसँग टिएसबी छ अनि टिएस ग्राफबाट लिइसकेपछि टिबी पनि आयो। यसरी डिफ्रेन्ट लेयरको डिफ्रेन्ट थिकनेस हामीले जसरी हाइवेको डिजाइनमा युज गरेर सिबिआरको ग्राफ युज गरेर टोटल थिकनेस निकालेर माइनस गर्दै इच लेयरको थिकनेस निकाल्थ्यौँ, त्यसरी नै एयरपोर्टको पेमेन्टको डिजाइनमा पनि थिकनेस निकाल्ने प्रोसिड्युर सेम हो। जस्ट ग्राफ मात्र फरक पर्छ एयरपोर्ट र हाइवेको केसमा। हजुर भन्नुहोस् त। सिबिआर मेथड सर्ट नोटहरू भनेर आउँछ नि, सिबिआर मेथड लस एन्जलसमा के अरे एभरेसन मेथडहरू भनेर सर्ट नोटहरू भनेर त्यो हाइवेमा आउँछ हो। त्यो के लेख्ने अनि यो भन्नाले योहरू लेख्ने कि यस्तो सिबिआर मेथड के भन्दैन नि त त्यसमा त सर्ट नोट्स भनेर होइन। जनरल सिबिआर मेथड मात्र भन्यो भने लेख्ने प्रोसिड्युर त सेम हो। किन भन्दा हाइवेमा सिबिआर मेथड युज गरे पनि थ्योरी हो, एयरपोर्टमा सिबिआर मेथड युज गरे पनि थ्योरी हो। जस्ट के मात्र फरक हो भन्दा हामीले थिकनेस निकाल्नलाई जुन ग्राफ युज गर्छौँ त्यो ग्राफ मात्र फरक हो। अरू त हाइवेमा भने पनि एयरपोर्टमा भने पनि सेम कुरा हो। भनेपछि तपाईँले सिबिआर मेथडमा सिबिआर भनेको के हो, त्यो सिबिआर कसरी निकालिन्छ यसो एक दुई लाइन। त्यसपछि यसको प्रिन्सिपल के हो? सबभन्दा लोएस्ट लेभलको सिबिआर भ्यालुले त्यो लेभलभन्दा माथिको थिकनेस दिन्छ। भनेपछि इच लेयरको सिबिआर भ्यालुले त्योभन्दा माथिको टोटल थिकनेस दिँदै जान्छ। अनि टोटल थिकनेस लिएर इच लेयरको थिकनेस चाहिँ कसरी निकालिन्छ त्यो कुराहरू लेख्दा हुन्छ। हाइवेको केसमा पनि एयरपोर्टको केसमा पनि सेम चिज नै हो। जस्ट के चाहिँ चेन्ज हुन्छ यहाँ भन्दा हजुर मैले हजुर त्यही भन्नु सोध्नु खोजेको छु। जस्तो सिबिआर मेथड मात्रै भनेर भन्यो भने चाहिँ अनि हामीले लेख्ने के लेख्ने इन्ट्रोडक्सन त्यो अब सबग्रेडको लागि भनेर भयो। अब अनि त्यहाँपछि अरू चाहिँ लेख्ने के भन्नु जस्तो यो स्टेपहरू लेख्ने कि यही स्टेपहरू लेख्ने। अब सिबिआर मेथडमा वाट इज सिबिआर भ्यालु त्यो लेख्यो एक दुई लाइन। त्यसपछि सिबिआर भ्यालु कसरी निकालिन्छ जनरल त्यो 5 mm पेनिट्रेसन गर्ने 20 mm पेनिट्रेसन गर्ने त्यो हाइवेमा जुन छ त्यो यसो एक दुई लाइन लेख्यौँ। त्यसपछि सिबिआर मेथडको थ्योरिटिकल यो जुन प्रोसिड्युर छ यो प्रोसिड्युर लेख्नुभयो हुन्छ। त्यति लेख्दा भइहाल्छ है। ओके। अनि अर्को के पनि सर्ट नोट्स भन्नुभएको थियो नि तपाईँले सिबिआर सँगसँगै अर्को के पनि भन्नुभएको थियो? लस एन्जलस पनि जुन हाइवेमा जुन त्यो टेस्ट छ त्यस्तै टेस्टको बारेमा त्यसको
त्यो भ्यालुको युजको बारेमा त्यही कुराहरू नै लेख्दा हुन्छ। ओके, ल ठिक छ। भनेपछि अब यहाँनिर हामीले ग्राफ युज गर्दाखेरि अब सिबिआर भ्यालु त हाम्रो ल्याबबाट आयो इच लेयरको। अब सिबिआर भ्यालु आइसकेपछि हामीले ग्राफमा चाहिँ के चाहिँ युज गर्छौँ भन्दा फर्स्ट स्टेपमा फर गिभन एयरक्राफ्ट वेट अनि एनुअल डिपार्चर, यो दुईटा चाहिँ ग्राफमा एयरक्राफ्टको वेट अनुसार डिफ्रेन्ट ग्राफ डिफ्रेन्ट कर्भ हामीसँग एभाइलेबल हुन्छ। त्यो दुईटाको रिफरेन्समा सिबिआर भ्यालु युज गरेर हामी टोटल थिकनेस निकाल्छौँ। भनेपछि सिबिआर भ्यालु अफ सबग्रेड युज गरेर यहाँनिर ग्राफ पनि मैले तपाईँलाई देखाएँ। अब यो ग्राफमा सिबिआर भ्यालु अफ सबग्रेड, सपोज कुनै एउटा भ्यालु छ सिबिआरको भने यहाँनिर 7 को एक्जाम्पल लिएर यो ग्राफमा देखाइएको छ। सबग्रेडको सिबिआर भ्यालु सपोज 7 हो, 7 बाट हामी तल आउँछौँ। यहाँनिर डिफ्रेन्ट एयरक्राफ्टको वेटको लागि कर्भ छ। यहाँनिर 1,10,100,10,00,000 लाख 3,25,000 एलबीमा छ यो वेट। अब केजीमा पनि हामीले लान सक्छौँ। एयरक्राफ्टको वेट केजीमा छ भने 0.45 एलबी, सरी 0.45 केजी भनेको 1 एलबी हुन्छ। अब 7 सिबिआर भ्यालुबाट कुन एयरक्राफ्टको हामी ग्राफ युज गर्दैछौँ, हामी कुन एयरक्राफ्टको क्याटेगोरी अथवा स्ट्यान्डर्डाइज हुने गरी पेमेन्टको डिजाइन गर्दैछौँ, त्यो वेटको ग्राफमा जहाँ गयौँ त्यसपछि त्यहाँबाट होरिजोन्टल डिस्टेन्समा एनुअल डिपार्चर कति छ, एनुअल डिपार्चर पनि डिफ्रेन्ट एनुअल डिपार्चरको लागि डिफ्रेन्ट कर्भ छ। त्यो कर्भमा आएर त्यसपछि डाउनवर्ड आउँदाखेरि टोटल थिकनेस आयो। यहाँनिर 30 इन्च चाहिँ सिबिआर भ्यालु 7, एयरक्राफ्ट वेट 3,25,000 एलबी र एनुअल डिपार्चर 1200 हुँदाखेरि त्यो सबग्रेड भन्दा माथि चाहिँ टोटल थिकनेस अफ पेमेन्ट 30 इन्च हुन पर्यो। त्यस्तै अब हामी सब बेस कोर्सको सिबिआर भ्यालु युज गर्यौँ भने सपोज 6 आयो भने त्यसरी नै आउँछौँ। यो एयरक्राफ्टको ग्राफबाट एनुअल डिपार्चरमा जान्छौँ, एनुअल डिपार्चरबाट तल गएर फेरि टोटल अर्को थिकनेस लिन्छौँ। अनि सबग्रेडबाट आएको टोटल टी थिकनेस हो भने अनि सब बेस कोर्सबाट आएको थिकनेस टीएसबी हो भने अब यो थिकनेस अफ सब बेस कोर्स स्मल टीएसबी निकाल्नलाई टी माइनस टीएसबी, सिमिलरली टीबी निकाल्नलाई टीएसबी माइनस टीएस। अब टीएस पनि हाम्रो आइसक्यो, टीबी पनि आइसक्यो, टीएसबी पनि आइसक्यो भनेपछि यसरी तीनटा डिफ्रेन्ट पेमेन्ट लेयरको डिफ्रेन्ट थिकनेस हामी निकाल्छौँ। यसमा सम्झिनु पर्यो के भन्दा एयरक्राफ्टको वेट र एनुअल डिपार्चर अनुसारको डिफ्रेन्ट कर्भ हामीसँग एभाइलेबल छ। त्यो कर्भ युज गरेर लेयरको जुनसुकै लेयरको पनि सिबिआर भ्यालु युज गरेर हामीले त्यसको थिकनेस निकाल्न सक्छौँ र यो प्रोसिड्युर हामीलाई थाहा हुनु पर्यो। यो ग्राफमा पनि त्यही कुरा नै देखाएको छ है त। हजुर अघिल्लो फिगरमा जाऊँ न सर। हजुर भन्नुहोस् त। सर यो सब बेस कोर्सको सिबिआर भ्यालुले हैन यो सब बेस कोर्सको टप लेभलदेखि माथिसम्मको त्यो थिकनेस दिन्छ कि बटम लेभलदेखि सर? अप्पर लेभल त्यो थिकनेस भन्दा माथिको मात्र दिन्छ। त्यो आफ्नो थिकनेस दिँदैन कि त्यो भन्दा माथिको मात्र दिन्छ। भनेपछि हेर्नु न, यो सब बेसको लेयर यो हो भने यो भन्दा तल छ सबग्रेड त भनेपछि सबग्रेडको सिबिआर भ्यालुले ऊ भन्दा माथिको सबग्रेडको बटम लेयर त यो हो भनेपछि यो भन्दा माथिको टी दियो। त्यसै सब बेस कोर्सकोले यो भन्दा माथिको दियो। सो दिस माइनस दिस भनेको चाहिँ यो भ्यालु आयो। माइनस गरेपछि बल्ल आफ्नो लेयर चाहिँ थिकनेसको लेयरको थिकनेस चाहिँ आउने भयो। यसरी डिफ्रेन्ट लेयरको डिफ्रेन्ट थिकनेस आउँछ अनि यो थिकनेस अनुसारको हामीले कन्स्ट्रक्सन र डिजाइन गर्ने भयो। ओके, अब यो सिबिआरको हामीले डिटेलमा प्रोसेस जान्नु पर्यो। यो बाहेक एफए को फेयरफिल्ड्स मेथड र अनि त्यसपछि अर्को थर्डमा क्वेसन कार्ड एनालाइसिस मेथड भनेर पनि त्यो दुईटा मेथड पनि छ हामीसँग पेमेन्टको डिजाइनको लागि। त्यसको चाहिँ यो तीनटाको व्हाट आर द डिफ्रेन्ट मेथड्स युज फर द पेमेन्ट डिजाइन अफ एयरपोर्ट भन्यो भने यो नेमिङ चाहिँ तीनटै थाहा हुनु पर्यो है। ल अगाडि बढौँ।
अब एसियन एन्ड पिसियन मेथड्स भनेर यो सिलेबसमा नै अलिकति तोकेर राखिदिएको छ। यो चाहिँ अब यो भनेको चाहिँ पेमेन्टको थिकनेस डिजाइन गर्ने भन्दा पनि पेमेन्टको क्लासिफिकेसन गर्ने मेथड्स हो। यसमा के हुन्छ भन्दा एउटा एसियन नम्बर हुन्छ, एउटा पिसियन नम्बर हुन्छ। एसियन नम्बर चाहिँ एयरक्राफ्टको टाइप अनुसार हामीले फ्लेक्सिबल पेमेन्टको सब ग्रेडमा त्यसको डिफ्रेन्ट ग्रेड हामीले क्याटेगोराइजेसन गरे हुन्छौँ। हाई ग्रेड, मिडियम ग्रेड, लो स्ट्रेन्थ ग्रेड र अल्ट्रा लो भनेर त्यसको डिफ्रेन्ट सिबिआर भ्यालुहरू हुन्छ। यहाँनिर त्यो टेबलै म तपाईँलाई देखाएरै भन्छु। यो हेर्नुहोस् त, यसरी यो चाहिँ आइसिएओ को स्ट्यान्डर्ड टेबल हो है। स्ट्यान्डर्ड जुन NX 14 भनेर हामीले भन्यौँ त्यो NX 14 अन्तर्गतकै कुनै एउटा भोल्युममा चाहिँ यो एसियनको चार्ट छ, यो आइसिएओ को नै चार्ट हो। यसरी डिफ्रेन्ट एयरक्राफ्टको लागि डिफ्रेन्ट एसियनको भ्यालु हुन्छ। त्यो पनि डिफ्रेन्ट क्याटेगोरी अनुसार ABCD यसरी चारवटा क्याटेगोराइजेसन छ। A भनेको हाई, B भनेको मिडियम, C भनेको लो स्ट्रेन्थ र D भनेको अल्ट्रा लो। यसको सिबिआर भ्यालु डिफ्रेन्ट हुन्छ। यहाँनिर सिबिआर भ्यालु चाहिँ यो टेबलमा देखाइएको छैन, तर हाईको लागि 13% भन्दा माथि, अनि B मिडियमको लागि 8% देखि 13% को बीचमा, अनि C लो स्ट्रेन्थको लागि 4% देखि 8% को बीचमा र अल्ट्रा लो D क्याटेगोरीको लागि चाहिँ 4% भन्दा बिलो सिबिआर पर्सेन्ट चाहिँ हुन्छ। यो सिबिआर पर्सेन्ट चाहिँ सब ग्रेडको लागि मात्रै हो है, फ्लेक्सिबल पेमेन्टको सब ग्रेडको लागि मात्र। यो अनि रिजिड पेमेन्टको पनि सब ग्रेडको लागि मात्र। सब ग्रेड भन्दा माथिको लेयरलाई हामीले यहाँ कन्सिडर गरेका छैनौँ। जस्ट सब ग्रेडको सिबिआर भ्यालु अनुसार हाम्रो एसियन भ्यालु चाहिँ एयरक्राफ्टको टाइप अनुसार, मोडल अनुसार डिफ्रेन्ट हुने भयो। अब यहाँनिर एयरबस 330-200 को लागि हाई सब ग्रेडमा एसियन भ्यालु 57 प्रोभाइड गरेको छ। 57 हो त्यसको एसियन भ्यालु यो एयरक्राफ्टको लागि। त्यस्तै मिडियम सब ग्रेड युज भएको एयरक्राफ्टमा चाहिँ एयरपोर्टमा अथवा रनवेमा चाहिँ हामी ल्यान्ड गर्दैछौँ अथवा युज गरिरहेछौँ भने मिडियम लेभलको सब ग्रेडवाला रनवेमा त्यो मोडलको प्लेनको लागि एसियन भ्यालु 62 हो। त्यस्तै रिजिड पेमेन्टको लागि अर्को एसियन भ्यालु हुन्छ। भनेपछि फ्लेक्सिबल पेमेन्टको सब ग्रेडको क्याटेगोरी अनुसार डिफ्रेन्ट एयरक्राफ्टलाई डिफ्रेन्ट भ्यालु अजाइन गरेको छ आइसिएओले। यो चाहिँ एयरक्राफ्ट क्लासिफिकेसन नम्बर, एसियन नम्बर। यति मात्र बुझौँ। फ्लेक्सिबल पेमेन्टको सब ग्रेडको क्याटेगोराइजेसन अनुसार डिफ्रेन्ट मोडल अफ एयरक्राफ्टको लागि डिफ्रेन्ट नम्बर एजाइन गरिएको छ। त्यो नम्बरलाई चाहिँ हामी एयरक्राफ्ट क्लासिफिकेसन नम्बर्स एसियन भनेर भन्छौँ। यहाँ त्यही कुरा नै छ। त्यस्तै अब पिसियन भनेको चाहिँ, पिसियनको लागि नै यहाँनिर अर्को एउटा चार्ट छ है। पिसियन भनेको चाहिँ पेमेन्ट क्लासिफिकेसन नम्बर। यो एसियन चाहिँ एयरक्राफ्टको मोडल अनुसार र सब ग्रेडको सिबिआर भ्यालुको क्याटेगोराइजेसन अनुसार डिफ्रेन्ट भयो भने यो पेमेन्ट क्लासिफिकेसन नम्बर पिसिएन चाहिँ यसमा चाहिँ 5 वटा टर्म हुन्छ। सबैभन्दा फर्स्टमा एसियनको भ्यालु जुन छ त्यो एसियनलाई राखिएको हुन्छ। त्यसपछि स्ल्यास गर्दै कुन टाइपको पेमेन्ट हो त्यो, त्यसपछि सब ग्रेड स्ट्रेन्थ क्याटेगोरी यहाँनिर 4 वटा छ, ABCD मध्ये कुन हो, त्यस्तै म्याक्सिमम अलाउबल टायर प्रेसर WXYZ यो 4 वटा मध्ये कुन हो, र इभ्यालुएसन मेथड कुन इभ्यालुएसन मेथड युज गरेर चाहिँ हामीले त्यो पेमेन्ट क्लासिफिकेसन नम्बर त्यसलाई अजाइन गरेको हो। त्यो एयरपोर्टको पेमेन्ट अथवा रनवेको लागि, रनवेको पेमेन्टको लागि त्यो टेक्निकल इभ्यालुएसन गरेर हो कि एयरक्राफ्टको एक्सपिरियन्स युज गरेर अजाइन गरेको त्यो TU भनेर भनेपछि यो पिसिएनको नम्बर कसरी हुने भयो। सबैभन्दा अगाडि एसियन, सपोज एसियन भ्यालु कुनै एउटा 90 छ भने 90/ रिजिड पेमेन्ट हो कि फ्लेक्सिबल पेमेन्ट हो। फ्लेक्सिबल पेमेन्ट हो भने F स्ल्यास अब यो सब ग्रेड स्ट्रेन्थ क्याटेगोरी कुन हो, सपोज हाम्रो मिडियम स्ट्रेन्थ हो भने B
र स्ल्यास म्याक्सिमम अलाउबल टायर प्रेसर। सपोज हाम्रो अब नो प्रेसर लिमिट छैन, जतिसुकै पनि प्रेसर लिमिट त्यसले बियर गर्न सक्छ भन्ने कन्डिसन हो भने W र स्ल्यास दिएर लास्टमा कुन इभ्यालुएसन मेथड युज गरेर चाहिँ यो PCN नम्बर हामीले एसाइन गर्दैछौँ। सपोज हाम्रो एयरक्राफ्टको एक्सपिरियन्स युज गरेर गरेको भने लास्टमा यु गरेर त्यसरी 90/F/B/W/U गरेर हामीले एसाइन गरेको हुन्छौँ। यहाँनिर इक्जाम्पल यहाँनिर दिएको छ, यो इक्जाम्पल 1 मा हेर्नुहोस् त है। अ PCN अफ 90/F/B/W/U को मिनिङ के हुन्छ त भन्दा पेमेन्ट्स भ्यालु इन्डिकेटिङ लोड क्यारिङ क्यापासिटी इज 90 भनेको के हो? एसियन भ्यालु हो। एसियन भ्यालु भनेको कहाँबाट लिएको हो? यो यहाँनिर काहीँ 90 हुन सक्छ। यो 90 भनेको एसियन भ्यालु जुन चाहिँ एयरक्राफ्टको मोडल अनुसार एजाइन गरेको छ ICAO ले। त्यसपछि F भनेको फ्लेक्सिबल पेमेन्ट हो कि रिजिड पेमेन्ट हो? यो पेमेन्ट टाइपको R र F मध्येको F। B भनेको ABCD यो चारवटा जुन सबग्रेडको स्ट्रेन्थ क्याटेगोराइजेसन गरेको छ यो चारवटा मध्ये कुन हो? अहिले B भनेको हाम्रो मिडियम स्ट्रेन्थ हो, त्यो AB मध्येको ABCD मध्येको B। र यो W भनेको WXYZ भनेर चारवटा जुन म्याक्सिमम अलाउबल टायर प्रेसर छ यो चारवटा क्याटेगोरी मध्येको W नो प्रेसर लिमिट। र लास्टको यो U भनेको चाहिँ इभ्यालुएसन मेथड, टेक्निकल इभ्यालुएसन मेथड हो कि एयरक्राफ्टको एक्सपिरियन्स मेथड हो? सर यो के भने के हो? हजुर के भने के हो सर? क्यारेक्टराइज बाइ भने यो हाई स्ट्रेन्थ क्यारेक्टराइज्ड बाइ यो के भनेको चाहिँ यो टायर प्रेसरकै भ्यालु हो। टायर प्रेसर नै हो यो। अब यो एक्जाममा के चाहिँ सोध्न सक्छ भन्दाखेरि यो यही नै सोध्न सक्छ, PCN भ्यालु चाहिँ 90/F/B/W/U भनेको यसको मिनिङ के हो त्यो सोध्न सक्छ। अथवा थ्योरीमा व्हाट इज एसियन, व्हाट इज PCN अनि युजेस अफ एसियन PCN भनेर त्यस्तो टाइपको क्वेसन सोध्न सक्छ। अब यहाँ अलिकति बुझौँ है त। अब एसियन भनेको के हो, PCN भनेको के हो हामीले बुझ्यौँ होइन। PCN भनेको रनवेको पेमेन्टलाई एजाइन गरेको नम्बर हो। अहिलेको जुन नम्बर छ यो 90/F/B/W/U यो भनेको सपोज त्रिभुवन युनिभर्सिटीको PCN नम्बर यो त्रिभुवन युनिभर्सिटीको एयरपोर्टको पेमेन्टलाई यो रेटिङ गरेको छ, यो नम्बर यो PCN नम्बर दिएको छ भन्ने सपोज एज्युम गर्यौं भने अब यो PCN नम्बरले के रिप्रेजेन्ट गर्छ त भन्दाखेरि कुनै पनि एयरपोर्टको पेमेन्टको जुन PCN भ्यालु छ त्यो PCN भ्यालु भन्दा लोअर एसियन नम्बर भएको एयरक्राफ्ट मात्र त्यो एयरपोर्टमा ल्यान्डिङ र टेक अफको लागि एलाउ गर्न सकियो। PCN भ्यालु भन्दा हायर एसियन नम्बर भएको एयरक्राफ्ट चाहिँ त्यो एयरपोर्टले अपरेट गर्न सक्दैन, त्यो पेमेन्टले अपरेट गर्न सक्दैन। सो एसियन नम्बर एयरपोर्टमा कुन एयरक्राफ्ट चाहिँ अप्टिमम लिमिटसम्म त्यो लेभलको एयरक्राफ्टको मोडलसम्म ल्यान्ड गर्न सक्छ, टेक अफ गर्न सक्छ, त्यो भनेको PCN ले लिमिटेसन गर्ने भयो। एयरक्राफ्टको एसियन भ्यालु डिपेन्ड्स अपन एयरक्राफ्टको मोडल, त्यो चाहिँ एयरक्राफ्ट म्यानुफ्याक्चररहरूले त्यो अनुसार बनाउने भए बनेको मध्ये प्रोडक्सन भएको मध्ये सबै एयरक्राफ्ट चाहिँ हाम्रो कुनै एउटा पार्टिकुलर एयरपोर्टको पेमेन्टमा ल्यान्ड अथवा टेक अफ हुन सकेन। केले लिमिट गर्यो? PCN ले लिमिट गर्यो त्यो कुरा चाहिँ। अब त्यही कुरालाई यहाँनिर हामीले पोइन्ट वाइज राखेका छौँ। फर द सेफ एन्ड इफिसियन्ट युज अफ पेमेन्ट्स द मेथड हेज बिन डिजाइन टु मेथड्स भनेको एसियन एन्ड PCN मेथड्स टु इनेबल एयरक्राफ्ट अपरेटर्स टु डिटरमाइन द पर्मिजिबल अपरेटिङ वेट्स अफ देयर एयरक्राफ्ट। एयरक्राफ्ट अपरेटर जुन छ भनेको हाम्रो एयरपोर्ट TIA एयरक्राफ्ट अपरेटर हो। एयरक्राफ्ट अपरेटरलाई चाहिँ पर्मिजिबल अपरेटिङ वेट्स कुन वेट्सम्मको एयरक्राफ्ट चाहिँ
त्यो पार्टिकुलर एयरपोर्टमा अपरेट गर्न हामीलाई पर्मिजिबल छ त्यो कुरा चाहिँ हामीले एजाइन गर्न अथवा डिसिजन गर्न सक्छौं यो एसियान पिसिएन मेथड्सबाट। त्यस्तै एयरक्राफ्ट म्यानुफ्याक्चररहरुको लागि चाहिँ कुन पेमेन्ट अथवा कुन एयरपोर्ट पेमेन्ट्स को लागि सुइटेबल हुने गरी चाहिँ एयरक्राफ्ट चाहिँ हामीले उनीहरुले म्यानुफ्याक्चररहरुले प्रोडक्सन गर्न सक्छन् भन्ने कुरा एसिस्ट गर्ने काम पनि यो एसियन पिसिएन मेथड्सले गर्ने भयो। त्यस्तै अर्को भनेको एयरपोर्ट अथोरिटीलाई चाहिँ कुन एयरक्राफ्टलाई चाहिँ त्यो पार्टिकुलर एयरपोर्टको पेमेन्टमा चाहिँ ल्यान्डिङ र टेक अफको लागि एक्सेप्ट गर्ने अथवा इभ्यालुएसन गर्दाखेरि कुन एसियन नम्बरको अथवा कुन मोडलको एयरक्राफ्ट चाहिँ त्यो पार्टिकुलर एयरपोर्टको लागि लाइसेन्सिङको लागि योग्य छ त्यो कुराहरु रिपोर्ट गर्नको लागि अफिसियल रेकर्डिङको लागि युज हुने भयो यो एसियन र पिसिएन मेथड्स। कुरा बुझियो हैन एसियन र पिसिएन मेथड्सको? सर त्यो अगाडिको एकचोटी भनिदिनु न 90 यो अब यो चाहिँ अब एक्जाम्पलको रूपमा यहाँनिर राखिया छ। यो पिसिएन सपोज टिआईए को पिसिएन चाहिँ टिआईए को पेमेन्टको भन्नु न 90/F/B/W/U हो। अब यो FBWU भनेको के हो भन्ने कुरा यो पिसिएन को आईसीयू मै भएको यो चार्ट हो। पेमेन्ट टाइप कुन हो, सबग्रेड को स्ट्रेन्थ क्याटेगोरी कुन हो, अनि एलाउबल टायर प्रेसर कति हो र इभ्यालुएसन मेथड कुन मेथड युज गरेर चाहिँ यसको पिसिएन नम्बर हामीले एसाइन गरेको हो त्यो एयरपोर्टको पेमेन्ट भन्ने कुरा यो चारवटा आयो। अब यो चारवटा मध्ये हामीलाई एसियन नम्बरसँग युज गर्ने चाहिँ यो अगाडिको सबभन्दा फर्स्ट नम्बर जुन छ त्यो चाहिँ हामीले एसियन नम्बरसँग कम्पेयर गर्छौं। सपोज हामीसँग यहाँनिर सबैभन्दा तल हेर्नुस् त यो मैले माउस राखेको ठाउँमा अझै तल जाउँ ल यो बोइङ 747 त अझै कमै छ। यो बोइङ 777-300 भन्ने एयरक्राफ्टको मोडल यो सबभन्दा लास्टमा छ। यसको एसियन भ्यालु एकदमै भेरी लो ग्रेड स्ट्रेन्थको सबग्रेड युज गरेको एयरपोर्टको केसमा यो बोइङको एसियन भ्यालु 100 हो। यो भनेको मोडल अनुसार डिपेन्ड हुनुभयो। यसको एसियन भ्यालु 100 छ हैन यो चार्टमा, भनेपछि यो एसियन भ्यालु 100 भएको एयरक्राफ्ट चाहिँ हाम्रो यो पिसिएन 90 भएको एयरपोर्टको पेमेन्टमा हामीले ल्यान्डिङ अथवा टेक अफ गर्न सकेनौं। कति सम्मको सक्यौं? हामीले म्याक्सिमम सक्ने भनेको यो बोइङ 747-400D सम्मको सक्यौं हैन 90। किन भन्दा बोइङ 747-400ER को त 100 छ भेरी लो सबग्रेड को केसमा, भनेपछि हामीले बोइङ 747-400D सम्मको मोडल चाहिँ हाम्रो पिसिएन 90 भएको एयरपोर्टको पेमेन्टमा हामीले ल्यान्डिङ र टेक अफ गर्न सक्यौं। सो एसियन नम्बर भनेको एयरक्राफ्टको मोडल अनुसार र फ्लेक्सिबल पेमेन्टको सबग्रेडको सीबीआर पर्सेन्ट अनुसार आईसीओ ले अजाइन गरेको छ त्यो फिक्स भयो। अब हाम्रो एयरपोर्टको क्यापासिटी चाहिँ कति हो भन्ने कुरा चाहिँ पिसिएन ले अथवा पेमेन्ट क्लासिफिकेसन नम्बरले फिक्स गर्ने भयो र एयरक्राफ्ट ल्यान्डिङ अथवा टेक अफ हुनलाई चाहिँ पिसिएन नम्बरको रिफरेन्समा अथवा पिसिएन नम्बरले चाहिँ लिमिट गराइदिन्छ कुन एयरक्राफ्ट चाहिँ ल्यान्डिङ अथवा टेक अफ नि भनेर। सर त्यो सीबीआर भ्यालु चाहिँ मिनिमम मात्र लिन्छ होइन? त्यही त हाम्रो पार्टिकुलर एयरपोर्टमा कुन सबग्रेड युज छ त्यही नै हो, त्यो यही हुन्छ भन्ने होइन। एबीसीडी मध्ये चारवटा मध्ये जुन पनि हुन सक्छ। अहिले मैले चाहिँ हाम्रो केसमा चाहिँ भेरी लो सबग्रेडको सीबीआर भ्यालु चाहिँ भेरी लो छ, त्यो भनेको चाहिँ 3% भनेर भेरी लोलाई 3% लाई चाहिँ भेरी लो भनेर त्यो चार्टमा यहाँ त देखाइएको छैन, तर आईसीओ को चार्टमै हेर्ने हो भने चाहिँ भेरी लो भनेको 3% हो। मैले एक्जाम्पलको रूपमा चाहिँ हाम्रो चाहिँ भेरी लोमा छ है भनेर एक्जाम्पल लिएको। हाम्रो टिआईए को भेरी लो भन्छ
यो सिबिआर टिआई को सबग्रेडको सिबिआर भ्यालु कति छ त्यो मलाई भ्यालु चाहिँ थाहा छैन, जस्ट मैले एक्जाम्पलको रूपमा मात्र लेखेको है त्यो चाहिँ। ए भनेपछि क्वेसनमा चाहिँ स्पेसिफाई हुन्छ हाई मिडियम लो अथवा के हो भनेर। अब यसको त्यसरी क्वेसनै त्यस्तो क्वेसन नहोला। यसको क्वेसन आयो भने व्हाट इज एसियान, व्हाट इज पिसियान, त्यसपछि यसको युजफुलनेस के हो हाम्रो एयरक्राफ्ट अथवा एयरक्राफ्टको अपरेसनमा, त्यो टाइपले क्वेसन आउला। अथवा यो जुन अघि हामीले एक्जाम्पल हेऱ्यौँ, यो एक्जाम्पल यो पिसियान अफ दिस इन्डिकेट्स भनेर यसको बारेमा एक्सप्लेन गर्न के इन्डिकेट गर्छ यो 5वटा डिफ्रेन्ट भ्यालुले भनेर त्यसरी आउला। योबाट आउन सक्ने अलिकति इम्पोर्टेन्ट क्वेसन भनेपछि यसको डिफिनेसन र यसको युजफुलनेस के हो त्यो चाहिँ इम्पोर्टेन्स भयो। त्योभन्दा बढी डिटेलमा, त्योभन्दा माथि डिटेलमा गएर क्वेसन नआउला नि है। अब यहाँ थ्योरिटिकल कुराहरू त्यही नै छ, मैले सरर भनि नै हालेँ। डिफिनेसन के हो, त्यसको युज के हो। अब सम्झिनु पर्ने भनेको चाहिँ पिसियान भन्दा लोअर लिमिट एसियान भ्यालु भएको एयरक्राफ्ट मात्र त्यो एयरपोर्टमा चाहिँ हामीले अपरेट गर्न सक्छौँ अथवा ल्यान्डिङ र टेक अफ गर्न सक्यौँ। यो स्लाइडमा पनि त्यही नै छ है, मैले यसो स्क्रिनसट गर्नुभयो हुन्छ, अगाडि भएकै कुरा नै छ यसमा पनि। व्हाट इज एसियान, व्हाट इज पिसियान, त्यसपछि यसको युजफुल के हो। अगाडि बढौँ हामी है त। तपाईँले पाउनुहुन्छ, मैले पठाइदिएको छु इटेकको मेलमा, उहाँहरूले तपाईँलाई दिनुहुन्छ, तपाईँले पाउनुहुन्छ। हुन्छ, हरेक डे पछिको पनि मैले पठाइदिएको छु र फाइनलमा सबै एकैचोटि म पठाइदिनु, किनभने त्यो टुक्रा टुक्रा हेर्दाखेरि तपाईँलाई असिलो हुन्छ। यो सबै फाइनल भइसकेपछि हाम्रो भोलि पछि अर्को नेक्स्ट 6th क्लासमा हामीले लगो सक्छौँ होला। त्यसपछि म कम्प्लिट स्लाइडको नै बनाएर पठाइदिन्छु नि है त। अगाडि बढौँ। ए पिसियानको टेबल भयो यो, अब एक्जाम्पल भयो। यो एसियान नम्बर कसरी चाहिँ एसाइन गरेको छ भनेर डिफ्रेन्ट एयरक्राफ्टको लागि एसियान नम्बर भयो। अब एप्लिकेसन बाई एरोड्रोम अथोरिटिज एन्ड एयरक्राफ्ट अपरेटर्सको लागि त्यो एसियान र पिसियान नम्बर चाहिँ एरोड्रोम अथोरिटी र एयरक्राफ्ट अपरेटर्सको लागि चाहिँ कसरी चाहिँ एप्लिकेबल हुन्छ, त्यसको एप्लिकेसन के छ, त्यही अगाडि हामीले यहाँनिर जुन भन्यौँ त्यही कुरा नै हो। त्यो पनि स्क्रिनसट गरेर हेर्नुभयो हुन्छ, त्यही जनरल कुराहरू नै छ। अब हामी नेक्स्टमा भिजुअल एड्स भनेर नेक्स्ट टपिक छ, त्यसमा हामी अगाडि बढौँ है त। अब भिजुअल एड्स भनेको अब यो यसको नेमिङबाट नै स्पष्ट छ छनलाई चाहिँ। भिजुअल एड्स जुन कुरा देखिएको छ त्यो कुरामा केही हेल्प हुनको लागि अथवा त्यो कुरालाई क्लियर हुनको लागि एड्स दिएको छ भने त्यो भनेको भिजुअल एड्स। यहाँनिर त्यही डिफिनेसनमा पाइलटलाई ल्यान्डिङ गर्न र टेक अफ गर्नको लागि एयरपोर्टको रनवेमा, ट्याक्सीवेमा, एप्रोनमा र स्पेसल्ली चाहिँ रनवेकै कुरा आउँछ एकदमै इम्पोर्टेन्ट रूपमा चाहिँ। किन भन्दा टेक अफ गर्ने, ल्यान्डिङ गर्ने सबै अपरेसन रनवेमै हुने भएको रे। र रनवे बाहेक अरू पार्ट अफ द एयरपोर्टमा पनि भिजुअल एड्स नै हुन्छ। अब हामीले अलिकति इम्पोर्टेन्स दिएर अथवा हाम्रो मेन हेर्दाखेरि चाहिँ रनवेमा प्रोभाइड गरिएको विभिन्न मार्किङहरू, विभिन्न सिम्बलहरू, साइनहरू, त्यसपछि नाइट टाइममा ल्यान्डिङ र टेक अफ गर्नको लागि प्रोभाइड गरेको लाइट्सहरू, त्यो पुरै कम्प्लिट सिस्टम जसले चाहिँ पाइलटलाई ल्यान्डिङ र टेक अफ गर्नको लागि एड्स प्रोभाइड गर्छ, हेल्प गर्छ, त्यो भनेको भिजुअल एड्स। हामीले हिजो रनवेको एप्रोचमा इन्स्ट्रुमेन्टल एप्रोच र नन इन्स्ट्रुमेन्टल एप्रोच भनेर दुईवटा भनेको थियौँ। यो भिजुअल एड्स चाहिँ हाम्रो इन्स्ट्रुमेन्टल एप्रोचमा चाहिँ पर्ने भयो। भिजुअल एड्स अथवा नन भिजुअल एड्स पनि पर्न चाहिँ पर्छ। जुन हाम्रो नन इन्स्ट्रुमेन्टल एप्रोच थियो त्यसमा चाहिँ भिजुअल एड्सको कुराहरू छैन, जस्ट भिजुअल एप्रोच मात्र छ। त्यहाँनिर चाहिँ एकदमै अनुमान गरेर एक्सपिरियन्सको आधारमा पाइलटले ल्यान्डिङ अथवा टेक अफ गर्नु पर्यो। तर भिजुअल एड्स प्रोभाइड गरिएको छ भने त्यो इन्स्ट्रुमेन्टल एप्रोच अफ रनवे भनेर भनेको थियौँ। हो त्यही इन्स्ट्रुमेन्टल एप्रोच रनवेमा दिनको लागि हामीले डिफ्रेन्ट टाइप्सको भिजुअल एड्स प्रोभाइड गरेका हुन्छौँ एयरपोर्टमा, स्पेसली रनवेमा र रनवे बाहेक ट्याक्सीवेहरूमा, एप्रोनहरूमा, अरू कम्पोनेन्टहरूमा पनि।
अगाडि बढौँ। अब त्यही कुराहरू यहाँ पोइन्ट वाइज हामीले देख्न सक्छौँ। एयरपोर्ट एरिया इज मार्क्ड इन अ सिम्पल म्यानर सो द्याट द पाइलट्स क्यान इजिली स्पट एन्ड रिकग्नाइज टु द भेरियस एयरपोर्ट एलिमेन्ट्स। द पाइलट दस सुड डिस्टिङली आइडेन्टिफाइड द ल्यान्डिङ एरिया, विन्ड डिरेक्सन र जनरली हाम्रो एयरपोर्टको मार्किङ अथवा भिजुअल एड्स के हुन्छ भनेर यहाँनिर डिफ्रेन्ट टाइप अफ एयरपोर्ट मार्किङ भनेर डिफ्रेन्ट यहाँ लिस्ट गरिएको छ। रनवेमा मार्किङ, ट्याक्सीवेमा मार्किङ, रनवे र ट्याक्सीवेको सोल्जरमा मार्किङ, एप्रोनमा मार्किङ, विन्डको डिरेक्सन इन्डिकेटर गर्नलाई राखिएको विन्ड डिरेक्सन इन्डिकेटर र त्यस्तै ल्यान्डिङ डिरेक्सन इन्डिकेटर, ल्यान्डिङको डिरेक्सन दिनलाई राखिएको ल्यान्डिङ डिरेक्सन इन्डिकेटर। यसरी डिफ्रेन्ट मार्किङ अथवा डिफ्रेन्ट भिजुअल एड्स चाहिँ एयरपोर्टमा प्रोभाइड गरेको हुन्छ। यो जुन मार्किङहरू छ, सिम्बलहरू छ, साइन छ, यसलाई हामी भिजुअल एड्स भन्छौँ भने एयरपोर्टको कन्ट्रोल टावरबाट पाइलटलाई दिने सिग्नलहरू अथवा पाइलटलाई दिने इन्फर्मेसनहरू, त्यो जुन चाहिँ भिजुअल एड्स होइन, इन्स्ट्रुमेन्टको युज गरेर सिग्नल जुन दिइन्छ, पाइलटलाई जुन इन्फर्मेसन दिइन्छ, त्यो पनि कुनै न कुनै टाइपको एड्स नै हो। त्यो भनेको चाहिँ नन भिजुअल एड्स भनेर भन्छौँ है हामी। यो मार्किङहरू, सिम्बलहरू, साइनहरू चाहिँ भिजुअल एड्स। अगाडि बढौँ। अब यहाँनिर के मार्किङ हुन्छ त रनवेमा भनेर, रनवे मार्किङ, ट्याक्सीवे मार्किङ र अदर मार्किङ, रनवे र ट्याक्सीवेमा बाहेक अरू पनि मार्किङहरू हुन्छ। त्यो मार्किङहरूको लिस्ट यहाँनिर छ। सबैभन्दा पहिला रनवे डेजिग्नेसन मार्किङ। रनवेको डेजिग्नेसन मार्किङ भनेको के हो? रनवेको ओरिएन्टेसन मार्किङ, जुन चाहिँ 2 डिजिटको हुन्छ भनेर हामीले भनिरहेछौँ। थ्रेसोल्ड जोनभन्दा अगाडिपट्टि हुन्छ 2टा डिजिट। त्यो 2टा डिजिट भए पनि त्यसको मिनिङ के हुन्छ? अगाडि पछाडि एउटा 0 थपेर चाहिँ त्यसको म्याग्नेटिक बेयरिङ चाहिँ हामी इन्फर्मेसन थाहा पाउँछौँ। 36 मात्र भयो भने 360 डिग्री, 12 भयो भने 120 डिग्री, 02 भयो भने 20 डिग्री। सो रनवेको डेजिग्नेसन अथवा रनवेको ओरिएन्टेसनको लागि जुन मार्क गरिन्छ, जुन मार्किङ अथवा जुन चाहिँ सिम्बल त्यहाँ यो रनवेमा प्रोभाइड गरेको हुन्छ, त्यो भनेको रनवे डेजिग्नेसन मार्किङ। दे आर लोकेटेड एट द थ्रेसोल्ड अफ रनवे। थ्रेसोल्ड अफ रनवे भन्दा जस्ट अगाडि यो डेजिग्नेसन मार्किङ हुन्छ। त्यस्तै अर्को रनवे थ्रेसोल्ड मार्किङ भनेको चाहिँ अघि हामीले फिगरमा जुन देख्यौँ, थ्रेसोल्ड लिमिट, त्यो लिमिटभन्दा अगाडि गएर मात्र एयरक्राफ्ट ल्यान्डिङ हुन्छ। त्यो मार्किङलाई हामी रनवेको थ्रेसोल्ड मार्किङ भनेर भन्छौँ। हेरेर हेरौँ त यो 32 जुन छ, यो भनेको के हो? डेजिग्नेसन अथवा रनवेको ओरिएन्टेसन मार्किङ। यो जोन जुन छ, यो भनेको थ्रेसोल्डभन्दा अगाडि ओरिएन्टेसन मार्किङ। त्योभन्दा अगाडि यो टच डाउन जोन भनेर छ। त्यो टच डाउन जोन भनेको के हो? एयरक्राफ्टले ल्यान्डिङ गर्दाखेरि रनवेको पेभमेन्टमा छुने फर्स्ट जोन अथवा फर्स्ट पोइन्ट। लिस्टमै हामी जाउँ। अब त्यस्तै रनवे एमिङ पोइन्ट भनेको ल्यान्डिङ गर्दाखेरि पाइलटले एम गरेर जुन पोइन्टमा एम गरेर जुन मार्किङमा एम गरेर चाहिँ ल्यान्डिङ अपरेसन क्यारिड आउट गर्छ, त्यो जोन भनेको, त्यो पोइन्ट भनेको रनवेको एमिङ पोइन्ट। त्यो पनि यहाँनिर छ। अब यहाँनिर रनवेको एमिङ पोइन्ट भनेर यतापट्टि छ है, अथवा यो पनि रनवेको एमिङ पोइन्टै हो। अस्ति पनि मैले भने सर्टेन हाइटमा आइसकेपछि चाहिँ सर्टेन एङ्गलमा त्यो पोइन्ट, एमिङ पोइन्टमा एम गरेर चाहिँ ल्यान्डिङ हुनुपर्छ। त्यो हाइट जनरली 10.5 मिटर हुन्छ। 10.5 मिटरको हाइटमा आइसकेपछि चाहिँ सर्टेन एङ्गलमा एमिङ पोइन्टतिर एङ्गल भएर चाहिँ टच डाउन जोनमा गएर फर्स्ट ल्यान्ड गर्छ एयरक्राफ्टले। सो एमिङ पोइन्ट भनेको हजुर यो हाइवेमा गर्ने मार्किङ र हैन हजुर यो के रे हाम्रो रनवेमा गर्ने मार्किङमा चाहिँ के फरक छ सर? थ्रेसोल्ड जोन हाइवेमा हुँदैन हैन सर, जस्तै त्यो भन्नाले
थिकनेस त्यो अनुसारको चाहिँ केमा फरक छ सर त्यो? थिकनेस भनेको यो जुन यो लाइन छ यो लाइनको थिकनेस भन्नुभयो? हजुर सर, यो जस्तै अब यो प्लेनहरू ल्यान्डिङ गर्दा यताउति गर्दाखेरि चाहिँ त्यो निस्किने यताउति हुने त हुँदैन यसमा? के हुन्छ सर यसको? ए होइन, यो पेन्टिङ नै हो एउटा। जुन हाइवेमा जुन पेन्टिङ गरिन्छ यो पनि पेन्टिङ मटेरियल सेम हो। यो त फुत्किन सक्छ नि। हामीले अस्ति त्यो TIA को रनवे हेर्दाखेरि अगाडिको यो के अरे टच डाउन जोन अनि थ्रेसहोल्डको पोइन्टहरू खुइलिसकेको थियो नि। त्यो त अब एयरप्लेनको व्हिलले स्किड गराउँदा गराउँदा त्यो त डिटोरिएट हुँदै त गइ नै हाल्छ नि। मेटेरियल यो पोलिस्टर पेन्ट हो। मेन्टेन गरिराख्नु पर्ने हो। यो पनि मेन्टेन गरिराख्नु पर्ने हो। यो पोलिस्टर पेन्ट हो। हाइवेमा जुन युज गरिन्छ यो रनवेमा पनि सेम चिज नै हो। मटेरियल सेम हो है। ए हुन्छ सर। ल अब एमिङ पोइन्ट भनेको भयो, टच डाउन जोन भनेको भयो। अब त्यसपछि रनवेको साइडमा स्ट्राइप मार्किङ भनेर स्ट्रिपलाई पनि छुट्टै कन्टिन्युअस व्हाइट लाइनले मार्किङ गरेको हुन्छ। त्यसलाई हामी रनवेको साइड स्ट्रिप मार्किङ भनेर भन्छौँ। यो जुन साइडमा गरेको स्ट्रिप हुन्छ। त्यसपछि ट्याक्सीवेमा पनि ट्याक्सीवेको सेन्ट्रल लाइनको लागि मार्किङ गरिन्छ, ट्याक्सीवेको एजको लागि मार्किङ गरिन्छ, ट्याक्सीवेको सोल्जरको लागि मार्किङ गरिन्छ। यो पनि प्रायः जसो सबै व्हाइट कलरको मार्किङ जुन हाइवेमा हामीले देख्छौँ त्यस्तै टाइपको मार्किङहरू नै हुन्छ। यो प्लानमा पनि हामीले देखि नै रहेछौँ। यसरी डिफ्रेन्ट मार्किङ चाहिँ पाइलटको ल्यान्डिङ र टेक अफको टाइममा चाहिँ भिजुअल एड्स प्रोभाइड गर्नको लागि यसरी डिफ्रेन्ट मार्किङ युज गरिन्छ। यो ट्याक्सीवे मार्किङको प्लान फिगर भयो। अब यहाँनिर अलिकति त्यो हामीले भनेको मार्किङहरू बाहेक अरू पनि यहाँ सर्टेन सिम्बलहरू छ। रनवे डेजिग्नेटर, एमिङ पोइन्ट, सेन्ट्रल लाइन, टच डाउन जोन, स्टप वे। जुन यो स्टप वे हामीले भन्यौँ यो स्टप वे यहाँनिर छ। अब यहाँनिर क्लियर वेको लागि छुट्टै पेमेन्ट चाहिँ प्रोभाइड गरिएको छैन यो एयरपोर्टमा चाहिँ। त्यो भनेको चाहिँ अब हामीले यहाँनिर नदेखाइए पनि क्लियर वे पनि यहाँनिर हुन्छ सर्टेन डिस्टेन्ससम्म। त्यो भनेको फ्लाइटले सर्टेन हाइट रिच गरिसकेपछि त्यो भनेको 15 मिटर 10.5 मिटर त्यो हाइट जुन लेन्थमा गरेर त्यसले एटेन गर्छ त्यहाँसम्मको लेन्थ अथवा त्यहाँसम्मको एरिया भनेको क्लियर वे हो। अघि हामीले डिफिनेसनमा हेऱ्यौँ। अब त्यो बाहेक यहाँनिर PAPI पापी लाइट्स भनेर यहाँनिर हामीले देख्न सक्छौँ। स्लाइड फेरि यो चाहिँ पाइलटहरूलाई चाहिँ यो ल्यान्डिङ गर्दाखेरि टाइममा प्रिसिजन एप्रोच दिनलाई चाहिँ यो यहाँनिर यसरी 3-4वटा जनरली 4वटा हुन्छ। 4वटा लाइट चाहिँ त्यसरी त्यहाँ राखिएको हुन्छ। यो चाहिँ अब सिम्बल मात्र देखाइयो। रियल फिगर चाहिँ हो यस्तो हुन्छ। हेर्नुहोस् चाहिँ रनवेमा भएको लाइटिङहरू यो रनवेको लाइटिङ पनि भिजुअल एड्समै पर्छ है। पार्ट अफ द भिजुअल एड्स हो रनवेको लाइटिङ भनेको नि। यहाँनिर जुन यसरी 4वटा होरिजेन्टल रनवेसँग राइट एङ्गल हुने गरी 4वटा जुन लाइट राखिएको छ यो भनेको प्रिसिजन एप्रोच लाइटिङ PAPI भन्छौँ। यो चाहिँ पाथ इन्डिकेटर्स हो। प्रिसिजन एप्रोच पाथ इन्डिकेटर्स। अब यहाँनिर रनवेको स्टार्टिङ भन्दा अगाडिपट्टि TIA मा पनि तपाईँहरूले अब यो पेप्सी कोलातिर जानुभयो भने यो यहाँ भएको अगाडिको लाइटहरू देखिन्छ। यो चाहिँ एप्रोच लाइट भन्छौँ। त्यो चाहिँ एकदमै हाई इन्टेन्सिटीको लाइट हुन्छ। त्यसपछि रनवेको थ्रेसहोल्डमा पनि लाइट प्रोभाइड गरेको हुन्छ। यो नाइटको टाइममा ल्यान्डिङ गर्नको लागि एड्स प्रोभाइड गर्नको लागि। त्यस्तै अब रनवेको एजमा पनि लाइटिङ छ। त्यसपछि सेन्ट्रल लाइनमा पनि लाइटिङ हुन्छ। यो चाहिँ अब हाम्रो आवश्यकता अनुसार जता जता लाइट राख्नु पर्यो पाइलटको एड्सको लागि अथवा पाइलट्सलाई इन्फर्मेसन दिनको लागि त्यो ठाउँहरूमा त्यो पार्टहरूमा चाहिँ रनवेमा लाइटिङ राखिन्छ। जनरली यो एप्रोच लाइट अनि प्रिसिजन एप्रोच पाथ इन्डिकेटर्स, सेन्ट्रल लाइन अनि थ्रेसहोल्डको लाइन चाहिँ लाइट हुन्छ। अनि त्यो लाइटको नाम के हो त्यो चाहिँ हामीलाई थाहा हुनु पर्यो।
अगाडि बढौँ। अब यहाँनिर त्यही डिफ्रेन्ट हामीले अघि भनेको बाहेक अरू मार्किङहरू पनि रनवेहरूमा हुन्छ। अब त्यहाँनिर हाम्रो आवश्यकता अनुसार रिक्वायरमेन्ट अनुसार अरू मार्किङहरू पनि राख्न सक्यो। होल्डिङ पोजिसन मार्किङ, त्यसपछि भेहिकल रोडवे मार्किङ, अनि भिओआर रिसिभर चेक पोइन्ट मार्किङ, त्यसै नन मुभमेन्ट एरिया मार्किङ। अब यो ट्राफिक सिग्नल जस्तै एयरपोर्टमा सिग्नलको लागि, एयरपोर्टमा इन्फर्मेसनको लागि डिफ्रेन्ट मार्किङहरू राखिन्छ। यो मार्किङहरूको लिस्टिङ भयो। जनरली रनवेको मार्किङ र ट्याक्सीवेको मार्किङ चाहिँ हामीले एक्जामको लागि तयारी गर्दाखेरि त्यो मार्किङहरू चाहिँ के हुन्छ भनेर सम्झिनु पर्यो। अनि यसो रनवेको लेआउट बनाएर त्यो मार्किङहरू चाहिँ कहाँ हुन्छ हामीले लेआउटमा पनि देखाउन सक्नु पर्यो है। त्यो 5-7 वटा जुन मार्किङहरू छ त्यो चाहिँ। अब यहाँनिर डिफ्रेन्ट लाइटको पोजिसन जुन एयरपोर्टमा अघि हामीले भन्यौँ, नाइटको टाइममा भिजिबिलिटी कम हुने टाइममा चाहिँ भिजुअल एड्स प्रोभाइड गर्नलाई हामीले राखिने एयरपोर्ट लाइटिङहरू। यहाँनिर छेउमा एयरपोर्ट बिकन भनेर यहाँनिर देखाएको छ फिगरमा पनि। नम्बर 1मा पनि एयरपोर्ट बिकन छ। यो चाहिँ जनरली एउटा टावर जस्तो, टावरमा चाहिँ त्यसको माथिपट्टि बिकन लाइट राखिएको हुन्छ। यो लाइट हाउस भनेर पनि भन्ने चलन हुन्छ। यो अन्त यो सीको छेउहरूमा, कुनै रिभरको छेउमा राख्दाखेरि त्यो लाइट हाउस भने जस्तै यो एयरपोर्टमा राख्ने चाहिँ एयरपोर्ट बिकन। यो चाहिँ एकदमै फार डिस्टेन्सबाट पनि पाइलटले चाहिँ एयरपोर्टको टेन्टेटिभ लोकेसन चाहिँ थाहा पाओस् भनेर चाहिँ यो एयरपोर्ट बिकन राखेको छ। यो चाहिँ फ्ल्यासिङ लाइट हुन्छ होइन। त्यही कुरा नि चाहिँ यहाँनिर बिकन इज अ स्ट्रङ बीम अफ लाइट युज टु इन्डिकेट एनी जियोग्राफिकल लोकेसन situated slightly above the horizontal rotated to produce flashing light to an observer। अब यो एयरपोर्टको केसमा चाहिँ पाइलट अब्जर्भर भयो। इट गिव्स आउट व्हाइट एन्ड ग्रीन फ्ल्यासेस इन द होरिजेन्टल डिरेक्सन्स 180 डिग्री अपार्ट। फ्ल्यासेस आर भिजिबल फर द पाइलट फ्रम एनी डिरेक्सन अफ एप्रोच। जुनसुकै डिरेक्सनबाट आइरहेछ, एप्रोच भइरहेछ भने पनि पाइलटले चाहिँ एयरपोर्टको लोकेसन चाहिँ देख्ने भयो। त्यसको लागि चाहिँ एयरपोर्ट बिकन हामीले राख्छौँ। वाट इज द युज अफ एयरपोर्ट बिकन इन एयरपोर्ट भनेर क्वेसन सोध्न सक्छ। यो हामीले थाहा पाउनु पऱ्यो। त्यसपछि अरू त्यो अघि हामीले रनवेको लाइटिङ भनेर जुन लाइटहरू चाहिँ हामीले राख्यौँ, त्यो डिफ्रेन्ट लाइटहरू एयरपोर्टको एप्रोच लाइटिङ, अनि एप्रोनमा हुने पनि एप्रोनमा पनि लाइटिङहरू हुन्छ। बााउन्ड्री लाइटिङ, त्यस्तै रनवे लाइटिङ, ट्याक्सीवे लाइटिङ, थ्रेसहोल्ड लाइटिङ। हेर्न जुन लाइटिङहरू हामीले देख्यौँ त्यो लाइटिङहरू नाइटको टाइममा भिजिबिलिटी कम हुने टाइममा चाहिँ। सर यो भासी भने के हो? भासी भनेको फुल फर्म भन्नु त भासीको VASI त्यो अघिको ड्राइङमा थियो नि सर। ए यो भन्नुभयो भिजुअल एप्रोच स्लोप इन्डिकेटर। अब यो अलिकति डिटेलमा भन्छु ल म यो तपाईँलाई। भिजुअल एप्रोच स्लोप इन्डिकेटरको अगाडि छ एउटा फिगर, मैले अघिल्लो क्लासमा अलि अगाडि नै हो मैले देखाएको थिएँ एकचोटि भाषीको बारेमा। हो यो यहाँनिर यो माथिको 3टा फिगर डे टाइमको लागि, अनि यो तलको 3टा फिगर चाहिँ नाइट टाइमको लागि। यो डाउन स्लोपिङ रनवे डे टाइममा र डाउन स्लोपिङ रनवे नाइट टाइममा हो। यही हो भासी भनेको। यसरी यसको स्लोपको एप्रोच, यो रनवेको स्लोपको एप्रोच नाइट टाइममा अथवा भिजिबिलिटी कम भएको टाइममा चाहिँ पाइलटलाई इन्फर्मेसन दिनको लागि यसरी जुन लाइटिङ राखिन्छ यो नै VASI भनेर हामी भन्छौँ। ओके, ठिक छ। त्यही कुरा नै भयो। यो अर्को एउटा मैले अगाडि एउटा कुरा छुटाएको छु तपाईँहरूलाई भन्नलाई भन्नु है त। त्यो अगाडिपट्टि म अगाडि जान्छु है त। त्यस अब रनवेमा हुने मार्किङहरूको लोकेसन, त्यसपछि
लेआउटमा पनि त्यो मार्किङहरू देखाउनु पर्यो अनि के लाइटिङहरू युज हुन्छ त्यो लाइटिङ थाहा पाउनु पर्यो। त्यो बाहेक एसियन पिसियन नम्बरहरू भइ नै हाल्यो है। रनवे लाइटिङ भइहाल्यो। ओके ल अब मैले आज डे 4 मा यति नै गरेँ। हामी बाँकी कुरा डे 5 मा गर्छौँ। अब हाम्रो के चाहिँ बाँकी भयो भन्दाखेरि एउटा स्टल एसटी ओएल स्टल र हेलिपोर्ट भनेर जुन छ लास्टमा त्यो एउटा टपिक बाँकी भयो। त्यसपछि यो एयरपोर्टको लाइसेन्सिङको कुराहरू अनि NX 14 लाई कभर गरेर एउटा टपिक छ त्यो भयो। त्यो बाहेक अरू चिज हामीले सिलेबसमा भएको सबै नै कभर गर्यौँ होला। तपाईले सिलेबस हेर्नु भएको छ होला। त्यो दुईटा चिज बाहेक छुटेको अथवा हामीलाई कभर गर्नुपर्ने केही छ अथवा ओल्ड क्वेसन तपाईहरुले हेर्नु भएको छ भने त्यो ओल्ड क्वेसनमा आएको कुराहरू पनि केही छ भने अब हामीले यहाँनिर नसमेटेका कुराहरू पनि के हुन सक्छन्। यहाँनिर च्याटमा के क्वेसन सोध्नु भएको छ।